युगल समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्रॉली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीद्वारा पदबाट राजीनामा, छानबिन समितिलाई सहज बनाउन दिएको उन्नाइसौं राष्ट्रिय धान दिवसमा देशभर कार्यक्रम सम्पन्न। स्थानीय तहका प्रमुख उपप्रमुखद्वारा किसानको खेतमा रोपाई, मलखाद बिनै रोप्नु परेको किसानको दुखेसो। र दाङमा श्रीमतीलाई पेट्रोल छर्केर आगो लगाउन खोज्ने श्रीमान पक्राउ। बनेको छ हाम्रो युनिटार परिवार, सबको छ मन मनमा युनिटार परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, युनिटारले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। सरकारले बिभू शर्मा प्रयोग हुने सुनको परिणाम घटाई बनोटमा हेरफेर गर्न स्वीकृति दिने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवा टारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले श्रेणीविहीन स्थायी कार्यालय सहयोगी पदका कर्मचारीहरूको सेवा समूह र पद परिवर्तन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसैगरी बैठकले बीरगंज सिमरा पोखरिया प्रसारण लाइनको टावर तथा सब स्टेशनका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने र कार्य सम्पादन करार निर्देशिका 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। संचार मन्त्री कार्कीले उपत्यकाभित्र प्रसारण लाइन तथा सब स्टेशनहरूमा संरचनागत सुधार, स्तरोन्नति तथा विस्तार गर्नका लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने निर्णय भएको बताउनुभयो। त्यस्तै सशस्त्र प्रहरी दोस्रो संशोधन नियमावली 2079 को मस्यौदा उप लोकसेवा आयोगको परामर्श लिने, मध्य भोटेकोशी जलविद्युत आयोजनाको 220 केबी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न दिने र कार्बन उत्सर्जन न्यूनीकरण खरिद सम्झौता गर्न वार्ता टोली गठन गर्ने निर्णय बैठकले गरेको छ। यसै गरी भेडेटार स्काई वाक निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने, महाकाली पुल आयोजना क्षेत्रमा रहेका खरहरू रुखहरू हटाउने सम्बन्धमा बृहत्तर जनकपुर क्षेत्र विकासको परिषदको अध्ययनमा हालत साहु पूर्वे धनुषालाई नियुक्त गर्ने र निजामती सेवा पुरस्कार सिफारिस समितिको सदस्य तोक्ने निर्णय पनि बैठकले गरेको संचार मन्त्री कार्कीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 79-80 लागि प्रस्ताव गरेको बजेट प्रदेश सभाबाट पारित भएको छ। आषाढ 1 गते प्रस्तुत बजेट विभिन्न चरणको छलफलका साथ आज प्रदेश सभाबाट पारित भएको हो। आर्थिक वर्ष 79-80 को लागि रु 42,63,07,00,000 कुल विनियोजनमध्ये चालू खर्चतर्फ रु 13,32,76,52,000 कुल बजेटको 31.26%, पुँजीगत खर्चतर्फ रु 24,47,70,48,000 कुल बजेटको 57.41% रहने अनुमान गरिएको छ। वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदान मार्फत स्थानीय तह वित्तीय हस्तान्तरणका लागि रु 4,83,00,00,000
कुल बजेटमा वित्तीय हस्तान्तरणको अंश 11.33% रहने गरी प्रस्ताव गरिएको छ। बजेटको छलफलका क्रममा संसदमा उठेका प्रश्नहरूको जवाफ दिँदै मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेशका जनताको समृद्धिका लागि नै आगामी वर्षको बजेट प्रस्ताव गरिएको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशका जनतालाई समृद्धिका लागि योजना निर्माण गरिएको बताउँदै त्यसमा सबैले सहयोग गर्नका लागि अपिल गर्नुभयो। उहाँले प्रदेश सरकारको आफ्नो नीति तथा कार्यक्रमहरू विचार दृष्टिकोण अनुसार बजेट सबैको साझा बनाउने प्रयत्न गरेको उल्लेख गर्दै माननीयहरूले आफ्नो दायित्व सम्झेर पारित गरिदिनका लागि आग्रह गर्नुभयो। संसदमा जवाफ दिँदै आर्थिक मामिला मन्त्री कृष्णध्वज खड्काले जनताको जीवनस्तर परिवर्तनका लागि नै बजेटमा सम्बोधन गरिएको दावी गर्नुभयो। उहाँले लुम्बिनी प्रदेशका आम जनताहरूलाई समृद्धिका लागि विभिन्न कार्यक्रम बजेटमा समावेश गरिएको जनाउँदै बजेट पारित गरेर सबैले साझा अभियानको रूपमा कार्यान्वयनमा अगाडि बढ्न अपिल गर्नुभयो। यस्तै आज प्रदेशसभाबाट प्रदेश प्रहरी सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र सञ्चार विधेयक समेत पारित भएको छ। सो कानून समितिका सभापति दामा कुमारी शर्माले सभामा प्रस्तुत गर्नुभएको थियो। लुम्बिनी प्रदेशकी राज्य मन्त्री विमला ओलीको राजीनामा स्वीकृत भएको छ। विवादमा आउनुभएकी लुम्बिनी प्रदेशका स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री ओलीले यही आषाढ 12 गते दिएको राजीनामा आज स्वीकृत भएको मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सभालाई जानकारी गराउनु भएको हो। लुम्बिनी प्रदेशकी स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला ओलीले पदबाट राजीनामा दिनुभएको छ। राज्य मन्त्री ओलीले मुख्यमन्त्री कुलप्रसाद केसी समक्ष राजीनामा बुझाउनु भएको लुम्बिनी प्रदेश सभामा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती मगरले बताउनुभयो। राज्य मन्त्री ओलीले गएको ज्येष्ठ 31 गते दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उहाँको श्रीमती र छोरीलाई अभद्र व्यवहार गरेको आरोप लागेपछि प्रदेश सरकारले छानबिन समिति गठन गरेर घटनाको अध्ययन गरिरहेको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको संयोजकत्वमा गठन भएको छानबिन समितिले केही दिन अघि दाङ गएर घटनाको विषयमा छानबिन गरेर फर्केको थियो। छानबिन समितिले प्रतिवेदन दिने तयारी गर्दै गर्दा ओलीको राजीनामा आएको छ। दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा उहाँकी श्रीमती र छोरीमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीले राज्यमन्त्री ओलीलाई नियन्त्रणमा लिएर बुटवल पठाएको थियो। बुटवलमा राज्यमन्त्री ओलीको मधुमेह र उच्च रक्तचाप बढेपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा भर्ना गरिएको थियो। पछि उहाँ डिस्चार्ज भएपछि दाङ फर्किनु भएको हो। काठमाडौँ उपत्यकामा 13 दिनको बीचमा 14 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा आषाढ 2 देखि बुधबारसम्म गरिएको परीक्षणमा 14 जनामा हैजाको संक्रमण पुष्टि भएको हो। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले आरडिटी र ह्याड्रिङ ड्रप विधिबाट परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार तुल्सीपुरमा सङ्कलन गरिएको 18 नमुनामध्ये 12 हैजा फैलाउने इकालाई जीवाणु भेटिएको छ। हैजाबाट बच्न पानी उमालेर मात्रै खान र ताजा खानेकुरा खान स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गरेको छ। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली।
जीवन का लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईको साथमा छ। अंग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी मेरुदण्ड नसा बाथरोग स्पाइनल एवं जोर्नी प्रत्यारोपण आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घंटा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही फोन 071-445-552 र मोबाइल 98429-077-53। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीद्वारा पदबाट राजीनामा, छानबिन समितिलाई सहज बनाउन दिएको राजीनामा स्वीकृत गरेको मुख्यमन्त्री केसीको भनाई। उन्नाइसौं राष्ट्रिय धान दिवसमा देशभर कार्यक्रम सम्पन्न। स्थानीय तहका प्रमुख उपप्रमुखद्वारा किसानको खेतमा रोपाई, मलखाद बिनै रोप्नु परेको किसानको दुखेसो। र दाङमा श्रीमतीलाई पेट्रोल छर्केर आगो लगाउन खोज्ने श्रीमान पक्राउ। बुद्ध समाचारमा अब बाँकी समाचार। बुटवल उपमहानगरपालिकाले धान दिवसको अवसरमा किसानको खेतमा रोपाई गरेर मनाएको छ। उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेको नेतृत्वमा वडा अध्यक्ष सहितका जनप्रतिनिधि, राजनैतिक दलका नेता, कार्यकर्ता, किसानको टोलीले बुटवल 19 कतिल बुटल 19 तिलक थारूको खेतमा रोपाई गरेको हो। विक्रम सम्बत 2061 सालमा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरेपछि नेपालमा विक्रम सम्बत 2061 मङ्सिर 29 गतेको मन्त्रीस्तरीय निर्णयअनुसार विक्रम सम्बत 2062 आषाढ 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन सुरु गरिएको हो। रोपाई कार्यक्रम अघि आयोजित कार्यक्रममा नगर प्रमुख खेलराज पाण्डेले बुटवल 18 र 19 क्षेत्रलाई हरियाली क्षेत्रका रूपमा विकास गर्ने बताउनु भयो। उहाँले सो क्षेत्रमा उत्पादन हुने तरकारी, फलफुल सहितका कृषिजन्य उत्पादनलाई भैरहवा विमानस्थलबाट विदेश लैजाने गरी उत्पादनमा जोड दिन स्थानीयलाई आग्रह गर्नुभयो। रोपाई कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, प्रवक्ता शिव राणा, वडा नम्बर 19 अध्यक्ष चन्द्रसिंह थापा सहितका वडा अध्यक्ष सदस्यहरू सहभागी हुनुहुन्थ्यो। त्यस्तै धान रोपौँ, खाद्यान्नमा आत्मनिर्भर बनौँ भन्ने मूल नाराका साथ तिलोत्तमा नगरपालिकाले पनि धान दिवस मनाएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 10 रहेको कृषि सञ्जालको कार्यक्रममा नगर प्रमुख रामकृष्ण खाँड र उपप्रमुख जागेश्वरी देवी चौधरीले धान रोप्नु भएको हो। सो अवसरमा नगर प्रमुख खाँडले अब कृषि पेसालाई आधुनिकीकरण गर्नुपर्ने बताउनु भयो। उहाँले आधुनिक कृषि पेसालाई बढावा दिँदै नगरलाई अर्ग्यानिक र आत्मनिर्भर बनाउने बताउनु भयो। अब कृषिमा प्रत्यक्ष रोजगार कसरी दिने, कृषिलाई व्यवसायीकरण कसरी गर्ने, कृषिलाई आधुनिकीकरण कसरी गर्ने, कृषिको उत्पादन कसरी बढाउने र राष्ट्रिय आय कसरी बढाउने र जुन अब कृषिले चाहिने सबैभन्दा बढी नेपालमा रोजगार दिन सक्छ भने कृषि पेसाले दिन सक्छ, त्यतातिर हामी लाग्नुपर्छ। त्यहाँतिर हाम्रो जुन स्थानीय सरकार तिलोत्तमा नगरपालिका जुन सरकारले अहिलेसम्म जुन सहयोग गरेका छ त्यसलाई हामीले निरन्तरता दिँदै अझै किसानलाई हामीले अझै बढी कसरी किसानलाई आधुनिकीकरण गर्न सकिन्छ। तिलोत्तमा नगरपालिकाले वास्तवमा किसानको पक्षमा काम गरेर
हाम्रो उत्पादनलाई कसरी बढाउन सक्छ, खाद्य सुरक्षा कसरी गर्न सकिन्छ, र कोही पनि मान्छेहरू तिलोतमा नगरपालिकाका किसानहरूले चाहिँ व्यवसायिक सरकारले 2062 साल आषाढ 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउँदै आएको छ। पछिल्लो 24 घण्टामा 62 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1620 परीक्षणमा 62 जनामा संक्रमण भएको हो। 1008 पीसीआर परीक्षणमा 51 जना र 612 एन्टिजेन परीक्षणमा 11 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 261 पुगेको छ। पछिल्लो 24 घण्टामा 19 जना संक्रमण मुक्त भएका छन्। सिंचाइ सुविधा नपुगेका देशका विभिन्न स्थानमा बुधबार आषाढ 15 धान रोपाई सकिए पनि कपिलवस्तुमा भने बल्ल 10% मात्रै धान रोपाई भएको छ। लामो समयको खडेरीपछि मंगलबारदेखि मनसुन सक्रिय भएकाले वर्षा ढिलो हुँदा जिल्लाको राजमार्ग उत्तरका केही स्थानमा रोपाई सुरु भए पनि दक्षिणमा भने बल्ल किसानले बिउ राख्न थालेका छन्। यस वर्ष धान दिवसको नारा धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने आकर्षक नारा दिएर सरकारले विगत 19 वर्षदेखि दिवसका रूपमा मनाए पनि कपिलवस्तुका किसानले भने सिंचाइ सुविधाको अभाव खेप्दै आएका छन्। सिंचाइका अलावा किसानले समयमा धानको बिउ मलखाद नपाउनु एउटा कारण बनेको छ भने खेतीयोग्य जमिनमा गरिने प्लटिङ, गाउँका बेरोजगार युवाको समूह, विदेश पलायन जस्ता समस्याले मुख्य बाली धान खेती घट्दै गएकाले पनि धान उत्पादनमा कमी आउने गरेको कृषि विज्ञ बताउँछन्। कुल खेतीयोग्य जमिन 83,000 हेक्टर रहेको कपिलवस्तुमा सिंचाइ सुविधाको अभावमा हालसम्म जम्मा कुल धान खेती हुने 72,000 हेक्टर क्षेत्रफल मध्ये आषाढ 15 आइपुग्दा बल्ल तल्ल 10% क्षेत्रफलमा मात्रै धान रोपाई भएको कृषि ज्ञान केन्द्र तौली हवाका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले जानकारी दिनुभयो। रूपन्देहीका होटल तथा रेस्टुरेन्ट व्यवसायीहरूले बुटवलको कालिका पथलाई रात्रिकालीन बजारको रूपमा विकास गर्नुपर्ने बताएका छन्। सुरक्षा तथा पूर्वाधार अभावको नाममा कालिका पथलाई कसैले पनि रात्रिकालीन बजार हुनबाट रोक्न नहुने उनीहरूले बताएका हुन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीको 24 स्थापना दिवसका अवसरमा बुधबार बुटवलमा आयोजित कार्यक्रममा व्यवसायीहरूले सो कुरालाई जोड दिएका हुन्। आधुनिकताको विकास र समयको माग अनुसार यस क्षेत्रमा आवश्यक सिसिटिभी क्यामेरा तथा सडक बत्तीको व्यवस्था गरी रात्रिकालीन रूपमा बजार सञ्चालन गर्न सुरक्षा निकाय, स्थानीय प्रदेश तथा संघीय सरकारले सहयोग गर्नुपर्ने उनीहरूको माग छ। बुटवल उपमहानगरपालिकाकी उपप्रमुख साबित्रा देवी अर्यालले व्यवसायीहरूको माग सम्बोधनका लागि स्थानीय सरकार तयार रहेको बताउनुभयो। कालिका पथलाई रात्रिकालीन बजारको रूपमा विकास गर्नका लागि उपमहानगरले आवश्यक पूर्वाधार विकासमा जोड दिने उल्लेख गर्नुभयो। यस क्षेत्रलाई रात्रिकालीन बजार बनाउनका लागि सबै राजनैतिक दलहरूको आआफ्नो चुनावी घोषणापत्रहरूमा समेत उल्लेख गरेको बताउँदै उहाँले घोषणापत्र अनुसार कार्यान्वयन हुनुपर्नेमा समेत जोड दिनुभयो। बुटवलको पहिचान र पर्यटन क्षेत्रको विकासका लागि रातको समयमा कोही पनि अलपत्र पर्नुपर्ने बाध्यताको अन्त्यका लागि कालिका पथलाई रात्रिकालीन बजारको रूपमा विकास गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। यसै गरी उपप्रमुख अर्यालले मर्यादित र कानुनी दायरामा रहेर होटल व्यवसाय सञ्चालन गर्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा बोल्दै संघका संस्थापक सचिव माधव नेपालले बुटवलको कालिका पथलाई रात्रिकालीन बजार बनाउनका लागि आवश्यक लगानी गर्न आफूहरू तयार रहेको उल्लेख गर्नुभयो। व्यवसायीहरूले नै मिलेर सामूहिक रूपमा लगानी गरी सुरक्षाका लागि सिसिटिभी क्यामेरा जडान तथा सडक बत्तीको व्यवस्था गर्न सकिने बताउँदै उहाँले सुरक्षा लगायतका अन्य सुविधा सरकारले उपलब्ध गराउन सक्नुपर्ने बताउनुभयो। यस क्षेत्रमा लागेका व्यवसायहरूलाई पुराना धारणा त्यागेर मर्यादित पेसा र पर्यटन व्यवसायका रूपमा हेर्न सरकारसँग माग गर्नुभयो। कार्यक्रममा सङ्घका निवर्तमान अध्यक्ष समुद्र जीसी, बुटवल नौका वडा अध्यक्ष प्रदीप कुमार श्रेष्ठ, सङ्घका वरिष्ठ उपाध्यक्ष बाबुराम गौतम लगायतले बोल्नु भएको थियो। कार्यक्रमका अवसरमा क्यान्सर पीडित व्यवसायीहरू विकास ढकाल र दुर्गा खनालको परिवारलाई जनै 21,000 रुपियाँ आर्थिक सहयोग प्रदान गरिएको छ। कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधि, सङ्घका संस्थापकहरू, रक्तदाता लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रममा 15 आषाढ तथा राष्ट्रिय धान दिवसका अवसरको अवसरमा दही चिउरा खाएर शुभकामना आदान प्रदान समेत गरिएको थियो। अध्यक्ष रामप्रसाद गौतमको अध्यक्षता तथा महासचिव माधव कुमार खनालको सञ्चालनमा कार्यक्रम भएको हो।
भूमिका स्थान नगरपालिका अर्घाखाँचीले आर्थिक वर्ष 79-80 लागि 86,36,69,000 नीति तथा बजेट सार्वजनिक गरेको छ। मंगलबार नगरले पत्रकार सम्मेलनको आयोजना गरी 11 नगरसभाबाट पारित सो नीति तथा बजेट नगर प्रमुख जबिलाल थापाले सार्वजनिक गर्नुभएको हो। सार्वजनिक बजेटमा स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राख्नुका साथै प्रस्तावित बजेटमा विद्यालयसँग नगरपालिका, गर्भवती महिलाहरूको घुम्ती सेवा शिविर, अल्ट्रासाउन्ड सेवा, सुरक्षित मातृत्व सेवा, ज्येष्ठ नागरिक हेरचाह घर दैलो, धार्मिक तथा पर्यटन क्षेत्रको विकास, मकै पकेट, मकै मिशन पकेट, पशुपालनतर्फ बाख्रा पकेट, अदुवा बेसार पकेट, कागती तथा केवी बगैँचा स्थापना, रिचार्ज पोखरी निर्माणको अवधारणा, सहायक बाटाहरूको स्तर उन्नति जस्ता महत्त्वपूर्ण विषयहरूलाई नीति तथा बजेटमा समावेश गरिएको छ। नगर प्रमुख जबिलाल थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नगर प्रमुख बालकृष्ण बन्जाडे, प्रमुख प्रशासकीय अधिकृत लेलबहादुर राउत छेत्री, योजना अधिकृत हरिशचन्द्र भूषाल, नगर स्थित राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरू, नेपाल पत्रकार महासङ्घका जिल्ला अध्यक्ष अशोक खनाल, प्रदेश सदस्य प्रेम नारायण आचार्य तथा जिल्लास्थित सञ्चारकर्मीहरूको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन शेषकान्त घिमिरेले गर्नुभएको थियो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही, फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही, मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार।
आफ्नै श्रीमतीलाई आगो लगाई हत्याको प्रयास गरेको अभियोगमा एकजना श्रीमान पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवाका 42 वर्षीय उज्जवल चनारालाई इलाका प्रहरी कार्यालय तुलसीपुरले पक्राउ गरी थुनामा राखेको छ। चनाराले श्रीमती 28 वर्षीय माया श्रेष्ठलाई पेट्रोल छर्केर आगो लगाई हत्याको प्रयास गरेको भन्ने अभियोगपछि नियन्त्रणमा लिनुपरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डिएसपी श्यामु अर्यालले जानकारी दिनुभयो। आगोबाट मायाको आँखी भौँका साथै हात र खुट्टाका विभिन्न भागहरूमा आगोले पोलेको घाउ खतहरू रहेका छन्। उहाँ हाल तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा उपचाररत हुनुहुन्छ। आगो हालेर घर पेट्रोल हालेर घर जलाइदिन्छु भनेर धम्की दिइरहेको थियो। उसले पनि त्यो ग्यासको पाइप काटेर त्यो गरिदिनुला थियो। पछि मैले कसो गरेर छेकेँ, छिमेकी दाइहरू आएर रोक्नु भयो अनि त्यो दिन त्यत्तिकै भयो। अनि हिजो पनि केही पनि भएको थिएन, झगडा त त्यस्तो केही पनि भएको थिएन। म पेट्रोल लिन गएँ, आएर आगो लगाउँछु मैले यो घरमा भनेर भन्नुहुन्थ्यो कि। अनि पेट्रोल लिएर आएर पछि राख्नु भएको थियो दराजमा। पछि मैले दराजको चापी खोज्ने प्रयास गरेँ, मलाई दिएन चापी। अनि पछि त्यही पनि मैले अनि उसले त्यो दराजबाट पेट्रोल झिकेर आगो लगाउन खोजेँ। मैले सबै पेट्रोल छर्क्यो, सबै मेरो शरीरमा पनि छर्क्यो, भित्तातिर, बेडतिर, कपडा, दराजतिर, दराज पनि खोलेर दराजको कपडातिर पनि, त्यो भुइँतिर, कार्पेटतिर पनि पुरै पोखिरहेको थियो। मैले त्यो गर्न सकिनँ, मैले कन्ट्रोलै गर्न सकिनँ। अनि सलाई झिकेर कोर दिन लाग्थ्यो। मैले सलाई उसको पर्सबाट यसरी झिकेर ठ्याक्कै मुहामा राखेँ। मैले त्यो सलाई फारेँ, ऊ फेरि किचनमा गएर त्यो एउटा प्लास्टिकमा ग्यास बालेर प्लास्टिकमा आगो बालेर लिएर आउनु भएको थियो। पछि त्यति बेलासम्म पुरै म त्यो पेट्रोलले पुरा त्यो बेहोसै हुन् जस्तो भइसकेको थिएँ। पुलिसलाई फोन गरेँ, मैले पुलिसलाई फोन गर्दै थिएँ। उसले त्यहीबाट ऊ परै बसेर मेरो शरीरमा पेट्रोल थियो, ऊ परै बस्यो मेरो शरीरमा पेट्रोल, यसरी त्यो पेट्रोल भएको शरीरमा आगो यसरी सट्ट फाल्थ्यो मेरो शरीरमा फालेर ऊ उतापट्टि साइड लाग्यो, म त्यही आगोमा परेँ। 12:30 हो। मायाका अनुसार उनका श्रीमान उज्जवलले दिउँसो आगो लगाउने भन्दै घरभित्र पेट्रोल छर्किएपछि मायाको शरीरमा पनि पेट्रोल छर्किएका थिए। श्रीमान उज्जवलले सलाई कोरेर आगो लगाउन खोजेपछि आफूले सलाई खोसेर मुखभित्रै चपाएको मायाले बताउनु भयो। त्यसपछि ग्यास चुलो बालेर प्लास्टिक सल्काएर श्रीमान उज्जवलले आफूमाथि आगो फालेर बाहिर गएपछि आफू छिमेकीको छतमा हाम फालेर सडकमा आएपछि बल्ल अरू छिमेकी आएर आगो निभाइदिएको मायाले जानकारी दिनुभयो। मायाले यसअघि पनि पटक पटक आफूलाई श्रीमानले यातना दिने तथा हत्याको प्रयास गर्ने गरेको बताउनु भएको छ। यसअघि एकपटक श्रीमानले आफूलाई भारतमा एक्लै छाडेर भागेको समेत बताउनु भयो। उनीहरूकी 6 वर्षीय छोरी क्यान्सरको बिरामी रहेको र उपचारका लागि गएको समयमा आफूलाई भारतमा धेरै यातना दिएको मायाले बताउनु भयो। मायाका अनुसार उहाँ 15 वर्षको हुँदा उज्जवलले आफू गिरिथरको भनेर झुट बोलेर गोर्खाबाट भगाएर दाङ ल्याएको जानकारी समेत दिनुभयो। घरमा आएपछि मात्रै आफूले श्रीमानको पहिलो श्रीमतीको मृत्यु भएको र त्यसपछि सालीलाई ल्याएर राखेको कुरा थाहा पाएको मायाले बताउनु भयो। मायाले तुलसीपुरमा ब्युटी पार्लर व्यवसाय गर्दै आउनुभएको छ भने श्रीमानले जेसिबी चलाउने काम गर्छन्। प्रहरी नियन्त्रणमा रहेका उज्जवलले भने श्रीमतीलाई नभई आफैले आत्महत्या गर्न खोजेको दावी प्रहरी समक्ष गरेको डिएसपी अर्यालले जानकारी दिनुभयो। यसअघि मायाले अदालतमा समेत आफू र छोरीले खाना लाउन नपाएको तथा श्रीमानले यातना भन्दै निवेदन दिएको डिएसपी अर्यालले जानकारी दिनुभयो। पीडित मायाको जाहेरीको आधारमा कानुनी कार्यवाहीको प्रक्रिया अगाडि बढ्ने प्रहरीले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई छाता र झोला वितरण गरेको छ। नगरपालिकाले झोला र छाता वितरण गरेकोमा महिला स्वास्थ्य स्वयंसेविकाहरू खुसी भएका छन्। महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रोत्साहन कार्यक्रम अन्तर्गत नगरभित्र रहेका 12 वडाका 155 महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप झोला र छाता वितरण गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनुभयो। वर्षायाममा घर घरमा हिँड्न, छाता र स्वास्थ्य सामग्री र रजिस्टार राख्नका लागि झोला प्रदान गरेकोमा आफूहरू खुसी भएको सन्धिखर्क 5 महिला स्वास्थ्य स्वयंसेविका गोमा भूषालले बताउनुभयो। झोला र छाता वितरण गर्दै नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले समाज परिवर्तनमा महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका प्रमुख रहने बताउनुभयो। उहाँले नगरपालिकालाई घरमा हुने
प्रसूति मुक्त नगर बनाउन र स्वास्थ्य संस्थामा मात्रै सुत्केरी हुने नगर बनाउन सबै स्वयंसेविकाहरू लाग्नुपर्ने बताउनुभयो। नगर उपप्रमुख मिश्र आचार्यले स्वास्थ्य क्षेत्रमा चलेका अभियानहरू, खुल्ला दिशामुक्त, पूर्ण खोप अभियान लगायतमा स्वयंसेविकाहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै बाल तथा मातृ मृत्युदर कम बनाउनमा स्वयंसेविकाहरूको प्रमुख भूमिका रहेको बताउनुभयो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले महिला स्वास्थ्य स्वयंसेविकाहरू समाजका परिवर्तनका संवाहक भएको बताउँदै आगामी दिनमा पनि स्वयंसेविकाहरूको प्रोत्साहन तथा सम्मान कार्यक्रम गर्ने बताउनुभयो। नगर उपप्रमुख मिश्र आचार्यको अध्यक्षता र स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुलीको सञ्चालन र धर्मपन्थीको स्वागत मन्तव्यमा सम्पन्न भएको कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश सदस्य प्रेम नारायण आचार्य, स्वास्थ्य स्वयंसेविका गोमा भूषाल लगायतले भनाई राख्नु भएको थियो। पश्चिम तराईका थारू समुदायलाई वंशाणुगत सिकल सेल एनिमिया र थाले सेमिया रोगले गाँस्दै लगेको छ। थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल एनिमिया र थालेसेमिया रोग अन्य समुदायमा पनि देखिन थालेको हो। सिकल सेलबाट सन्तानलाई बचाउनका लागि अनिवार्य रूपमा रगत जाँच गरेर विवाह कुण्डली मिलाउन भनिएको हो। नेपालगञ्जबाट प्रिया स्मृति ढकालको एक रिपोर्ट। यति बेला बाँकेका थारू गाउँहरूमा कस्ताले कस्तालाई विवाह गर्ने भन्ने पम्पलेट नै छ्याप छ्याप्ती बाँडिएको छ। सिकल सेल विशेषज्ञ डाक्टर राजन पाण्डेले तयार पारेको विवाह कुण्डलीमा सिकल सेलका बिरामीका बीचमा विवाह गर्नै नमिल्ने उल्लेख गरिएको छ। 50% बिरामी र 50% बाहकले पनि विवाह गर्न नमिल्ने भनिएको छ। 25% सामान्य, 25% बिरामी र 50% बाहकका बीचमा विवाह गर्दा पनि सोच विचार गर्नुपर्ने भनिएको छ। बाहक बाहक 50% सामान्य र 50% बाहकका बीचमा विवाह गर्न मिल्ने उल्लेख गरिएको छ। अहिले रोग नदेखिए पनि उसबाट जन्मेको बच्चामा रोग सर्न सक्नेलाई बाहक भनिएको हो। विवाह गर्दा चिना हेर्ने गरिन्छ। थारू समुदायमा भने रगत जाँच गर्नुपर्ने भएको छ। सन्तान दर सन्तानलाई सिकल सेलबाट बचाउनका लागि रगत जाँच गरेर मात्रै कुण्डली मिलाउनु पर्ने भएको हो। पश्चिम नेपालमा जनस्वास्थ्य समस्याको रूपमा चाहिँ थारू जातिमा छ, तर अरू जातिमा सिकल सेल जस्तै हामीले अधिकारी थर, रैदास थरमा, बिसी योगी बुढाथोकी थरमा पनि देखेका छौँ। तर थ्यालेसिमिया चाहिँ सबै जात, बाहुन, छेत्री, मगर, लिम्बूदेखि लिएर थारू, अरू यादव, सबै जातहरूमा देखिएको छ र बढी चाहिँ थारू जातिमा देखिएको छ नेपालमा। अब नियन्त्रणको उपाय भनेको चाहिँ मुख्य चाहिँ यो रोग नदिनु हो। यसको लागि चाहिँ हाम्रो समुदायमा रहेर लुकेर रहेका सिकल सेल र थ्यालेसिमियाका बाहकहरू पत्ता लगाएर विवाहपूर्व नै बाहक बाहक बीच र बाहक र रोगी बीच विवाह गर्दा यस्तो हुन्छ, यस्तो गर्नुहुन्न भन्ने सिकाएर त्यसलाई समुदायले स्वीकार्यो भने आगामी पुस्ता चाहिँ रोगबाट मुक्त हुन्छ। यसको रोकथाम भनेको मुख्य चाहिँ समुदायमा रहेका बाहकहरू जो लुकेर रहेको छ उनीहरूको चाहिँ हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस जाँच गरेर बेलैमा पहिचान गरेर विवाहपूर्व नै थाहा पाएर वैवाहिक परामर्श गर्न सकेको खण्डमा मात्रै न्यूनीकरण गर्न सकिन्छ। बाँकेका थारू बाहुल्य गाउँमा यति बेला बिरामी र बाहक पत्ता लगाउने काम भइरहेको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरज जङसाले बिरामी र बाहक पत्ता लगाएर उनीहरूलाई विवाह कुण्डलीका बारेमा जानकारी दिने काम भइरहेको बताउनुहुन्छ। थारूबाहक बाँकेको बैजापुरमा मात्रै 597 जनाको रगत नमुना जाँच गर्दा 96 जनामा सिकल सेल र थालेसेमिया देखिएको छ। समुदाय स्तरमा रहेको थार समुदायमा जुन देखिने गरेको यो सिकल सेल थालेसेमियाको रोग नियन्त्रण रोकथामको निम्ति उनीहरूको समुदायमै नै गएर स्क्रिनिङ गर्ने कार्यक्रमका साथै सचेतना गर्ने कार्यक्रम चलाइरहेको हामी छौँ। यहाँनिर यहाँलाई जानकारी भएकै हो, थारू समुदायमा खास गरी रोग जनस्वास्थ्यको समस्याको रूपमा रहेको छ। अब प्रदेश सरकारको कार्यक्रम अनुसार अहिले हामी के कति समस्या छ त समस्याको मापनका साथै उनीहरूलाई रोकथाम न्यूनीकरणको लागि हामीले अहिले कार्यक्रम के रोकथाम र जस्तो यो उसको पहिचानमा के गरिराख्नु भएको छ त यो रोकथाम? हामीले गएर अब खास गरी किशोर किशोरीहरू, थारू समुदायको युवाहरूमा यो यसको रक्त परीक्षण गरेर अनि त्यो सिकल सेल थालेसिमियाको अब
अवस्था के छ, त्यो छ कि छैन भनेर हामीले स्क्रिन परीक्षण गर्ने कार्यक्रम भइरहेको छ। सरकारले सिकल सेललाई जनस्वास्थ्य समस्या भन्दै पश्चिमका अस्पतालहरूमा जाँच र उपचारको व्यवस्था गरेको छ। यति बेला बाँकेको राप्ती सोनारी गाउँपालिका र कोहलपुर नगरपालिकामा सिकल सेलको परीक्षण र उपचार भइरहेको छ। पश्चिमका विभिन्न जिल्लामा 3803 जनाले नियमित औषधि खाइरहेका छन्। तीमध्ये 900 जना बिरामीले बाँकेको भेरी अस्पतालबाट औषधि खाइरहेका छन्। सरकारले सिकल सेलका बिरामीलाई 1,00,000 सम्मको औषधि दिने गर्दछ। भेरीमा औषधि खाइरहेका 20 जनाको यो औषधिको सीमा सकिन थालेको छ। सिकल सेल बिरामी र आफन्तले भने सरकारले बिरामीलाई बाचुन्जेल निशुल्क औषधि उपचार गरिदिनुपर्ने माग गर्दछन्। पहिला सुरुमा हामीले थाहा थिएन सिकल सेलको बारेमा, अनि त्यहाँ 10 बिघामा लग्यौँ, अनि के भन्छ त्यहाँबाट सिकल सेल देखायो, 10 बिघामा पैसा धेरै खर्च भयो, 70,000 जस्तोमा खर्च गरेँ, अनि 2-3 महिनासम्म त त्यहाँ बसेँ नेपालमा, अनि धेरै साल पनि लग्यौँ। अनि छोरालाई र श्रीमतीलाई छ सिकल सेल, अनि यो के भन्छ 1,00,000 दिन दिन्छु भनेर भनिरहेको छ, 1,00,000 त पुग्दैन जीवनभरि, जिन्दगीभरिको लागि त्यो निशुल्क हुनु पर्यो। हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लाका थारू समुदायमा सिकल सेल जनस्वास्थ्य समस्याका रूपमा बढ्दै गइरहेको छ। रगत जाँच गरिएका मध्ये 10-15% सिकल सेलका बिरामी फेला परेका छन्। सिकल सेलका रोगीले खाने औषधि नै महँगो छ। सरकारले अत्यावश्यक औषधिको सूचीमा सिकल सेल रोगीको औषधि पनि राखेको छ, तर बिमामा भने समावेश गरेको छैन, जसका कारण औषधिको सीमा सकिएका बिरामीले बिमाबाट सिकल सेलका लागि चाहिने औषधि पाउन सकेका छैनन्। रिपोर्टपछि बुद्ध समाचारमा अब बाँकी समाचार। जननेता मदन भण्डारीको 71 जन्म जयन्तीको अवसरमा जनताको बहुदलीय जनवाद र अभिव्यक्ति स्वतन्त्रता विषयक अन्तर्संवाद कार्यक्रम सम्पन्न भएको छ। प्रेस चौतारी नेपाल अर्घाखाँची शाखाले कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा नेकपा एमाले जिल्ला इन्चार्ज चन्द्रबहादुर खड्काले जननेता भण्डारी नेपाली कम्युनिष्ट आन्दोलनका जनप्रिय व्यक्तित्व भएकाले भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबज नेपालसँगै विश्व कम्युनिष्ट आन्दोलनमा उच्च उपलब्धिको रूपमा लिएको बताउनु भयो। नेकपा एमाले जिल्ला अध्यक्ष पीताम्बर भूषालले मदन भण्डारी नेपालको लोकतान्त्रिक आन्दोलनका महत्वपूर्ण धरोहर रहेको बताउँदै जतिसुकै व्याख्या गरे पनि कमै हुने बताउनु भएको छ। स्वतन्त्रता विषयक अन्तर्संवाद कार्यक्रममा नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य केबी भूषाल, प्रेमनारायण गैरे, बिजुला रायमाझी, नेकपा एमाले जिल्ला उपाध्यक्ष ईश्वरा पोखरेल, मोतीजङ रायमाझी, श्रीकृष्ण भूषाल, गणेश खनाल, शोभाखर पन्थी, हेम लेकाली, अशोक खनाल, प्रेमनारायण आचार्य, हृदय कुमार भूषाल, बसन्त श्रेष्ठ, अर्जुन भूषाल लगायतको उपस्थिति रहेको कार्यक्रम सिद्धार्थ केसीको सञ्चालनमा सम्पन्न भएको हो। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीद्वारा पदबाट राजीनामा छानबिन समितिलाई सहज बनाउन दिएको राजीनामा स्वीकृत गरेको मुख्यमन्त्री केसीको भनाई। उन्नाइसौं राष्ट्रिय धान दिवसमा देशभर कार्यक्रम सम्पन्न। स्थानीय तहका प्रमुख उपप्रमुखद्वारा किसानको खेतमा रोपाई, मलखाद बिनै रोप्नु परेको किसानको दुखेसो। र दाङमा श्रीमतीलाई पेट्रोल छर्केर आगो लगाउन खोज्ने श्रीमान पक्राउ। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।